सुरुमा चाहिँ दही चढाउँ होइन दही चढाउँ अनि दहीलाई चाहिँ पहिला लस्सी बनाउनलाई छिक्छु सो एक कप छिक्नु लागेको है त्यहीबाट सो फोकस भइरहेछ कि छैन फोकस चाहिँ सही छ म चाहिँ अलिक ब्लर आउँछु दुबईबाट त्यति नै झिक्ने हो सो यो त लास्टै ताजा ताजा दही छ भर्खरै निकाल्यो जुत्तै ताजा छ ओ पोखेछ है जुत्तैबाट भरि निकाल्यो सो यु क्यान से यसमा निकालिसकेँ अब यसबाट निकाल्छु ल फेरि डिस्टर्ब गर्नुमा को आइसकेको छ फेरि कराइहालेको छ डिस्टर्बेन्स धेरै आउँछ खेर केही छैन र दुइटैबाट बराबर छ है बराबर छ भने हेर्नु देखाउँछु अब दुइटै बराबर छ अब यसबाट चाहिँ हामी लस्सी बनाउनेछौँ हाम्रो लस्सी पनि तयार भइसकेको छ पहिला यो ग्लासमा नापिराखौँ दुवैजनालाई त्यति नै बराबर राख्नु पऱ्यो नि चाहिँ थपी खानु पायो भने लागे पनि भयो ओहो बढी भयो कसरी मेसिनबाट बाहिर निस्किँदा त बढी आउँदो रहेछ पछि त एउटा ग्लासमा हाल्यो अलिकति बढी हुँदो रहेछ जेस लस्सी बनाउँदा चाहिँ हेलो गाइस हामी फेरि पनि आइपुगेको छौँ दहीको मुकबाङ र अघि भर्खरै मैले लस्सी बनाएर राखिहालेँ देख्नु भइहाल्यो र सबैजनालाई असार 15 को शुभकामना छ हाम्रो नेपालै एग्रिकल्चरको एकदम राम्रो देश हो र हामी त गर्दैनौँ एग्रिकल्चर होइन खेत छैन के छैन होइन तैपनि जतिजना दाजुभाइहरूले गर्नुहुन्छ सबैलाई मनैदेखि प्रोत्साहन र शुभकामना छ यसपालिको खेती राम्रो होस् आज हामीसँग 1 लिटरको दही छ यहाँ लस्सी भनौँ दहीलाई मिक्सरमा भिङ्गे गऱ्यो लस्सी भन्यो होइन र आज मसँग साथी छ र भन्छ तेरो नाम मेरो नाम चाहिँ करुणाले मगर हो यहाँ साथीले दही यसो खाउँ भनेर आज दही चिउरा खाउँ भनेर यसो खान लाग्यो के भन्छ अरू ल अब त सुरु गरिदिनु त के राख्ने ल है गाइस खाएको दही चिउरा अट्याक 1 लिटर आज सकाउने है दुईजनाले ल अट्याक आजको दही चाहिँ चिसो छैन जस्तो ताजै थियो ल्याउँदै अलिकति पोख्यो पनि छैन असार 15 मा दही चिउरा एउटा फेस्टिभल जस्तो पनि हो वर्ल्ड वाइड हाम्रो नेपालको सबैलाई थाहा छ असारको 15 गते दही चिउरा सावनको 15 गते खिर चुरा भन्दा चाहिँ दही मात्र खानु मन लागेको छ चौधुलो कट भइरहेको छ कि छैन यस्तो त हेर्न आएँ मैले फेरि भइरहेको रेकर्डै भइदिएन भने कस्तो भएन खाएको त मिल्दै पसिना मेरो वाइल आउँछ मेरो पसिनाको कमेन्ट चाहिँ नगरौँ पसिना भयो घाराबाट पानी आउँदैन तर शरीरबाट चाहिँ पानी डह्रो फालिरहेको छ
दही मात्रै खायो त्यहाँ सकिन्थ्यो होला तर अचार बन्द भन्ने साथी दही चिउरा त खानै भयो नि खिरमा चाहिँ सबैजना सँगै बसेर खानुपर्ने क्या हुँ? सबैजना कि मिलेर बनाएर खिर बनाउन आएको छ मलाई के बनाउनुहुन्छ खिर बनाउन ओ नयाँ खानु है कोही केटी सिङ्गल छ भने खिर पनि बनाउन आउँछ है सबै चिज बनाउन आउँछ सिङ्गल त नभनौँ तै पनि कम भर्न सकिन्छ कमको लागि आवेदन खुल्ला छ तर दही पनि तपाईँले यही 1 लिटरको प्लास्टिकको भाँडामा लिनुभयो भने अलिक सस्तो पर्छ यसमा त अलिकति महँगो रहेछ दही चुरा पनि किन्नु भयो होला त्यो पनि हुन्छ मिल्छ नि अब तर दही चाहिँ वा मात्रै बोल्दैछ नि फुल्यो भने पनि ताजा मैले बोल्नु लाग्यो त्यो अमर हुने खालको गीत थियो कि कसरी खाँदा मिठो हुँदैन खाँदा गएपछि ठाउँमा भएको थियो नि त त्यो चाहिँ अमल भइहाल्ने चाहिँ पानी पनि पर्दैछ सिमसिम सिमसिम फर्फेर गएर मात लागेर आउने त मात दुध धेरै खाएर पछि अमिलो